त्यस्तो चाहिँ हो कि हाम्रो आदर्श गाउँमा चाहिँ टक्कै भल पहिरोले सबै लगिहाल्यो, घरहरू छैन हाम्रो, अनि अब जाने जग्गा नि कहीँ छैन, होइन, बस्ने जग्गा नि छैन, घरै छैन त अब कहाँ जानु। तपाईँको त्यो मूल घरै थियो? होइन, म चाहिँ किरायमै थिएँ कि, अनि किरायदारै हो। तर तपाईँहरू कतिजना हुन्थ्यो परिवारमा? परिवारमा खालि दुईजना बुढाबुढी मात्रै हो। अहिले बुढाबुढी यहीँ हुनुहुन्छ तपाईँ? र अहिले यहाँ कस्तो खालको तपाईँलाई मद्दत गरिरहेको छ? खानुदेखि लिएर दबाईदेखि लिएर सबै फेसिलिटी दिइरहेको छ। आएर हामीलाई कोही चिज पनि कमी छैन, सबै चिज ठिकै छ। र अस्ति राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि आउनुभएको थियो है, उहाँले के आश्वासन दिएर जानुभयो? उहाँले चाहिँ यही भन्यो कि हामीलाई तपाईँहरूको घर बनाइदिन्छु, टाइम लाग्छ हामीलाई, अब त्यो जो जसको कागज पत्र छैन लग्यो खोलाले त्यो पनि हामी कम्प्युटरमा हेरेर के हेरेर बनाइदिन्छु भने। र तपाईँ कति खुसी हुनुहुन्छ राज्यको मुख्यमन्त्री यसरी आउनुभयो है, तपाईँहरूलाई एउटा यसरी घोषणा गरेर जानुभयो? हामी बहुतै खुसी छौँ। चाहिँ अब हामी सुतिरहेको थियौँ, हामीलाई कसले खबर पनि गरेन हो, अन्त मेरो हस्बेन्डको साथी चाहिँ सिङ्तामा बस्थेर उनीहरूलाई पनि अन्त उसले चाहिँ फोन गरेर भन्नुभयो कि खोलाहरू आउँदैछ, मङ्गनबाट पुरा घरहरू बगाएर आउँदैछ भन्दाखेरि चाहिँ, अन्त मलाई त्यसरी म पनि सुतिरहेको थिएँ, अन्त मलाई उठाउनु भयो, अन्त खोलाहरू बढ्दैछ अरे छिटो उठ भन्दै भन्दा कागजहरू पत्रहरू निकाल भन्दाखेरि चाहिँ, कागजहरू निकालौँ भन्दाखेरि चाहिँ दरजको चाबी खोज्दा मैले पाइनँ, बल्ल बल्ल पाएँ, निकाल्नु पऱ्यो भनेको खोला आयो आयो भन्यो हो। अन्त त्यहाँदेखि चाहिँ नानी मेरो सुतिरहेको थियो, मेरो 3 वर्षको छोरा छ, नानी उठाएर दैलोमा मात्रै निस्केको थियो, खोला डङ डङ गरेर आवाज गरेर खोला आयो, अन्त नानी चेपेर म भाग्दाखेरि चाहिँ त्यो खोलाले चाहिँ छल्कोले मलाई यस्तो अनुहार परे पनि लगायो, अन्त नानी चेपेर भागेँ, एउटा बोलेरो थियो मेरो, अन्त एउटा टिप्पर थियो मेरो उयो हस्बेन्डले कुदाउँथ्यो, अनि त्यो ठुलो गाडी चाहिँ बचाउनु पाएन, अन्त सानो गाडी बोलेरोमा चाहिँ चढेर भाग्दाखेरि चाहिँ हामी अलिकति बाँच्यौँ, जस्तो हामी गाडीमा चढेर भाग्दै गयो त्यस्तै मेरो घरहरू पछाडि डङडङ भगाउँदै गयो, अलिकतिले हामी बाँच्यौँ, ठुलो गाडी चाहिँ निकाल्नु पाएन, घर थियो। र अहिले धेरै जस्तो मानिसहरूले है रिलिफहरू क्याम्पहरू गरेर रिलिफहरू बाँडिरहेको छ, तपाईँले त्यो सुविधा उठाउनु हुँदैछ? यो अस्ति यो सेमसा पाउनु भएको थियो हो, अन्त 50-50 हजार छोडेर जानुभएको छ, अन्त हिजो हामीले पायो हाम्रो हातमा, अन्त अब घरहरू जाने मान्छे घरहरू बगाएर लाने मान्छेहरूलाई चाहिँ अब घरहरू पनि बनाइदिन्छु भन्नुभएको छ, अब पैसा पनि अब हामीलाई 1-1 लाखको चेक दिन्छु पनि भन्नुभएको छ, तर हाम्रो हातमा परेको छैन, 50 हजार चाहिँ हिजो पाएको छ, अब घर पनि बनाइदिन्छु भन्नुभएको छ, दिन्छु चाहिँ भन्नुभएको छ। तपाईँको सामानहरू चाहिँ केही निकाल्नु पाएन? कागजपत्रहरू केही निकाल्नु पाएन, मैले जस्तो मेरो नानी चेपेर आयो, मेरो हस्बेन्ड अत्तालेर गाडी स्टार्ट गरेर चढेर हामी त्यस्तै आफ्नो फ्यामिली मात्रै बचायौँ, अरूहरू केही सुन चाँदीहरू सबै कतिवटा सामानहरू सबै मेरो चेनहरू थियो, मेरो कानकोहरू थियो खोलेर राखेको थिएँ, सबै बगाएर लिएर गयो, केही निकाल्नु पाएन, मैले 1 सारा लुगा मात्रै लिएर आएँ, नानीको पनि त्यस्तो पानी यस्तो बेसी परिरहेको थियो, नानी निन्द्रा गर्ने सुतिरहेको नानी चेपेर चाहिँ उकालो भागेको। कति वर्षको नानी? 3 वर्षको नानी, पानी परेर लप्पु भिजेको थियो नानी पनि, भिजेर दुई तिन दिन त बिमार भएर अहिले अलिअलि जाती भएको छ, यहाँ चाहिँ धन्न डक्टरहरू पनि यहाँ बस्नुहुन्छ र सुविधा त्यति चाहिँ छ, नानीहरू अलिकति अहिले चाहिँ सन्चो भएको छ, खानाहरू सबै यहाँ सुविधाहरू राम्रो छ। त्यो दिनको घटना अब यस्तो बाढी पीडित आएछ होइन, हामीलाई कसैले खबर गरेन, अनि खबर नगरेपछि भरे आफै आफ साल पारा चाहिँ हामी भाग्नु सक्यौँ, घरमै हुनुहुन्थ्यो त्यो दिन, घरमै हुनुहुन्थ्यो। तपाईँलाई यहाँ कहिले ल्यायो? भोलिपल्ट। भोलिपल्ट यहाँ अहिले तपाईँहरूलाई जति मेडिकल फेसिलिटी भयो, खानु भर्नु सबै ठिकै छ? सबै ठिकै छ, राम्रै छ। र अस्ति मुख्यमन्त्री पनि आउनुभएको थियो, र मुख्यमन्त्रीले के भनेर जानुभयो? मुख्यमन्त्रीले अब के भनेर जानुभयो भने, अब तिमीहरूलाई दुःख परेको दुःख सस्ती हामी हेर्छौँ, दुःख नमान्नु, हामीले अब सबैजना हामी तपाईँहरूकै लागि परिरहेको छौँ, दुःखमा नगर्नु, अब घर नहुनेलाई घर बगाउनेलाई घर बनाइदिन्छौँ, अब घर न रेन्टमा बस्नेलाई रेन्टमै रेन्ट तिरिदिन्छौँ भन्नुभयो। कतिजना परिवार हुनुहुन्थ्यो तपाईँहरू? कतिजना हामी अहिले
पाँचजना है सबैजना यतै बस्नु भइरहेको छ सबैजना यतै त्यो दिन पुरा पानी पनि परिरहेको थियो त्यो दिन कहाँ लिनुभयो शरण कसरी भाग्नुभयो त्यो दिन कहाँ कहाँ भाग्नुभयो त्यो दिन अब सानो बुलेरो गाडी थियो आँगनमै त्यो आँगनमै त्यो बुलेरो गाडी हुनाले त्यही गाडीमा भाग्नु पायौँ ठुलो गाडी खोलाले लगियो अब सुँगुर कुखुरा भन्ने कुरो त आफूले दुःख गरेको त कति थियो नै त्यहाँ अब त्यो आफूले दुःख शास्ती गरेकोहरू त अब हामीले स्वार्नु पायौँ न घरै बगायो घरै बगायो अब त्यो घरमा चाहिँ खोलै कुदिराखेको छ पहिले पारिपट्टि खोला कुद्थ्यो भने अहिले वारिपट्टि खोला कुदिराख्छ घर चाहिँ कस्तो गरेको थियो बिल्डिङ थियो कि कच्चा घरहरू थियो यस्तै सानो सानै अब आफ्नो दुःख अनुसार सानो सानै घर बनाएको थियौँ झोपडीहरू थियो तर हामीले अब क्यान्टिन चलाउँथ्यौँ क्यान्टिनमा अब यसो आफ्नो दुःख शास्ती आफूले जस्तो जे गरेर हामी जिउँदै थियौँ अब कमाउने भने कमाएर खुवाउने भने त्यही गाडी थियो त्यो गाडी घोडा पनि लगिदिइहाल्यो अब त्यो दोकान पनि लगिदिइहाल्यो अनि अन्तिममा हामी जस्तो जिउमा लाग्छ लुगा त्यति नै अरू हामीले अरू लुगा हामीले निकाल्नु पाइन्न आफ्नो जिउमा भएको लुगा चाहिँ त्यति नै हो निस्केर आएको चाहिँ सोए थे हम लोग उसके बाद में वहाँ से सायरन बजा उठे लड़का लोग को बोले कि उठो भाई उठते उठते मतलब कि पानी इतना जोर आवाज़ आ गया कि मन घबरा गया सब तो अब उस दिन कैसे भागे और कैसे यहाँ तक पहुँचे वो एक लड़का था हमको उठा कर लाया उठा के लाया अब चल नहीं पाया घास आ गोर क्या बीमार है आप हाँ बीमार है अभी यहाँ डॉक्टर को दिखाया आप दिखाया तो अब तो अभी सिक्किम का मुख्यमंत्री आया था जी जी परसों ना जी तो क्या बोल के गए क्या बोले बोले कि सब कुछ देंगे खाना पीना मिलते हैं खाना पीना का कोई कमी नहीं है सब कुछ मिलता है बोले कि मतलब कि 3,000 रुपया जाना पड़ते मिलेगा बच्चा से लेकर सियान तक और तो पैसा मिलेगा घर तो सब बगा गया सब खत्म हो गया कुछ नहीं कितने लोग परिवार में कितने लोग रहते थे आप लोग हम लोग सब छोटा लेकर सब 15 आदमी हैं 15 जन रहते थे सभी अभी सेफ है ना अभी किसी को चोट तो नहीं लगा चोट तो नहीं लगा भगवान का माया से सब अस्थिर है लड़का लोग कुछ नहीं हुआ है बस इतना ही है कि भागा भाग में थोड़ा बहुत कहीं कोई गिर गया जख्म आ गया ठीक है दवा खिलाए ठीक है